नमस्कार, कार्यक्रम कन्सल्ट योर डक्टरमा यहाँहरूलाई स्वागत छ। हामीहरूको अघिल्लो एपिसोड यहाँहरूलाई कस्तो लाग्यो? आज म डाक्टर सन्तोष उपाध्याय फेरि नयाँ एपिसोड लिएर यहाँहरूमाझ प्रस्तुत भएको छु। यो रोगबारे हामीहरू पहिला त्यति चासो दिँदैनथ्यौँ, तर आजको दिनमा मानसिक रोग एउटा मुख्य समस्याको रूपमा स्थापित भइसकेको छ। आउनुहोस्, आज हामी चर्चा गर्नेछौँ मानसिक रोगबारे। र यसबारे चर्चा गर्नका लागि विगत एक दशकदेखि मेडिकल क्षेत्रमा आफ्नो सेवा प्रदान गर्दै आउनुभएको र मानसिक रोग सम्बन्धी देशका विभिन्न कुना कुनामा पुगेर सेवा प्रदान गर्दै आउनुभएको हामीसँग विशेषज्ञ डक्टर हुनुहुन्छ, डक्टर रितेश थापा। डक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ। हस्, नमस्कार, धन्यवाद। हामीहरूको कार्यक्रममा हामीले हाम्रा दर्शकले हामीलाई सोधेका जिज्ञासाबारे हामीले चर्चा गर्दछौँ र आजको कार्यक्रममा पनि हामी सुरुमा मानसिक रोग के हो भन्ने बारेमा चर्चा गर्नेछौँ र हामीहरूका दर्शकले सोधेका प्रश्नबारे हामी चर्चा गर्नेछौँ। आउनुहोस्, हामी कार्यक्रममा इन्टर गरौँ। हामीहरूको समाजमा मानसिक रोग भनेपछि एउटा किसिमको भ्रमका हिसाबले पनि लिने गरेका छन्। वास्तवमा यो मानसिक रोग भनेको के हो? हजुर, अब यो मानसिक रोग भ्रममा जानुभन्दा अगाडि मानसिक रोग भनेको के हो त्यो बुझ्नु जरुरी छ। अब कुनै हाम्रो दिमागले गर्ने कुनै पनि काम, जस्तो कुरा गर्न सक्ने क्षमता, व्यवहार गर्न सक्ने क्षमता, तर्क गर्न सक्ने क्षमता, अरूले भनेको कुरालाई बुझ्न सक्ने क्षमता, होइन, हाम्रो शरीरमा अथवा मनमा भन्छौँ हामी भावनात्मक परिवर्तनहरू हुन्छ त्यसलाई कन्ट्रोल गर्न सक्ने क्षमता, सबै दिमाग आदि इत्यादि दिमागले गर्ने कामहरू हुन्। कुनै पनि कारणले गर्दाखेरि दिमागले गर्ने कुनै पनि काम होइन मा असर पर्यो, बिग्रियो, र त्यसले गर्दाखेरि व्यक्ति स्वयं आफूलाई या समाजलाई या परिवारलाई या कामलाई व्यक्तिले गर्ने कामलाई असर गर्न थाल्यो भने त्यसलाई हामीले मानसिक रोग लागेको भनेर भन्ने गर्दछौँ। जस्तो हामी खुसी हुने, दुःखी हुने, होइन, यो त हाम्रो नियमित भनौँ नर्मल हाम्रो चाहिँ भावनाहरू हो नि त, तर कतिसम्म हुने, त्यसलाई कतिसम्म कन्ट्रोल गर्ने भनेको हाम्रो दिमागले या मनले गरेर हुन्छ। त्यो दिमागले त्यो कन्ट्रोल गर्न सकेन भने हामी अत्याधिक मात्रामा हामी दुःखी हुन थाल्यौँ भने डिप्रेसनको एक्जाम्पल दिँदाखेरि डिप्रेसनको लक्षणहरू आउन सक्दछन्। भनेको मानसिक रोग भनेको त्यो सबै हो। र यहाँ भ्रमको कुरा गर्नुभयो, मानसिक रोगबारेमा त धेरै नै भ्रम छ। एउटा चाहिँ सबैभन्दा ठुलो भ्रम चाहिँ कसैलाई मानसिक रोग लाग्यो भन्ने बित्तिकै यो मान्छे पागल भयो, बौलायो, या यसको दिमाग खुस्क्यो आदि इत्यादि भन्ने गरिन्छ। त्यो सबभन्दा ठुलो भ्रम हो। मानसिक रोग पनि विभिन्न थरीका हुन्छन्, त्यसमध्ये एउटा चाहिँ मानसिक सन्तुलन गुम्नु या मानसिक असन्तुलन हो भने यो मानसिक रोग भन्ने बित्तिकै पागलपन हो भनेर बुझ्नु चाहिँ गलत हो जस्तो लाग्छ मलाई। त्यही एउटा समाजमा विकृति नै छ, मानिसहरूले मानसिक रोग भन्ने बित्तिकै त्यो मान्छेलाई चाहिँ एउटा पागलको संज्ञा दिने गरेका छन् र आफैमा पागल हुनु पनि एउटा त्यो गलत कुरा होइन, त्यसको पनि उपचार सम्भव नै छ। र मानसिक रोग लागिसकेपछि मानिसहरू धेरैजसो अस्पताल जान डराउने गर्छन् र समाजसँग एउटा सङ्कुटित सोच लिएर बस्ने गरेका छन् र यसबारेमा हामी थप चर्चा गर्ने नै छौँ। आजको कार्यक्रममा हामी डिप्रेसनबारे कुरा गर्नेछौँ। हजुर, र डिप्रेसन भनेपछि अहिलेको जल्दो बल्दो इस्यु नै छ। यो डिप्रेसनका बारेमा थुप्रै तपाईँले पनि यहाँ आफ्नो क्लिनिकमा होस् अथवा अन्यतिर तपाईँले देख्नुभएको होला, मैले नै प्र्याक्टिस गर्दाखेरि पनि देखिराखेको कुरा हो। हामी डिप्रेसनको बारेमा केही हामीहरूका दर्शकहरूले सोधेका प्रश्नहरू यहाँलाई राख्नेछौँ। र योभन्दा थप पनि के छ भने डिप्रेसनको एउटा मुख्य मैले बुझेको कुरा के हो भने डिप्रेसन भएका व्यक्तिहरू आफ्नो कुराहरू खुलाउन चाहँदैनन्, त्यही भएर हामीहरूसँग प्रश्न नभएका पनि होलान् कति कुराहरू। र यहाँले आफ्नो काम गर्दै गर्दाखेरि अन्य थप कुराहरू हाम्रा दर्शकलाई दिनुपर्ने के देख्नुभएको छ त्यसबारे पनि हामी छलफल गर्नेछौँ। डिप्रेसनबारे कुरा गर्दाखेरि अथवा मानसिक रोगबारेको कुरा गर्दाखेरि हामीले गोपनीयताको पनि ख्याल गर्नुपर्ने हुन्छ। हामीहरूको प्रश्न सोधेकामा केही गोपनीयता कायम गर्नुपर्ने खालका प्रश्नहरू हामीहरूले मिलाएर सोध्नेछौँ। हामीहरूको पहिलो प्रश्न छ, मेरो उमेर 26 वर्षको भइसक्यो र मेरो सबै केटी साथीको विवाह भइसकेको छ र मलाई यो कुराले तनाव गराइराखेको छ। अब विभिन्न कारण अघि नै हामीले अलिकति मैले त्यसमा टच गरेको थिएँ, विभिन्न कारणमध्येमा यो पनि एउटा कारण हो। अहिलेको स्पेसली अहिलेको जेनेरेसनमा यो कम्पेरिजन गर्ने चाहिँ यो बानी धेरै छ कि मेरो साथी फलाना पढ्नलाई यहाँ गयो, मेरो साथीले यति कमायो, अथवा मेरो साथीले यस्तो गाडी चढ्छ या स्कुटर चढ्छ या यति पैसाको मोबाइल बोक्छ, होइन, त्यो कम्पेरिजन यङ्स्टरमा बढी हुन्छ, तुलना पनि। त्यसमध्येमा यो पनि एउटा भयो कि अब बिहा भइसकेको छ, लाइफ स्टार्ट भइसकेको छ, फ्यामिली स्टार्ट भइसकेको छ, मेरो हुन सकेन भनेर धेरै स्पेसली पुरुषभन्दा पनि महिलाहरूले पनि सोच्ने गर्नुभएको छ। त्यसको कारण नै होला सायद त्यो कम्पेरिजन गरेको कारणले। अनि त्यसले कस्तो हुन्छ भने कहिलेकाहीँ अब 26 वर्ष भन्नुभयो, 26 वर्ष भने त्यस्तो एकदम धेरै उमेर पनि होइन,
सायद हुनसक्छ उहाँको सर्कलको साथीहरूले चाँडै बिहा गरे पनि हुनसक्छ होइन, तर उहाँले नै त्यही कुरालाई अलिक बढी नै सोचेर चाहिँ आफू डिप्रेसनमा गएको या उहाँलाई तनाव भएको हुनसक्छ होइन। यो बाहेकको अब अरू तनाव मात्रै हो कि या यो बाहेक उहाँमा अरू पनि लक्षण छन् कि डिप्रेसन भन्नको लागि, त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ होइन। तर उहाँलाई भन्न खोज्दाखेरि अब उहाँको यो तनाव मात्रै भएर उहाँको आफ्नो काममा उहाँ सायद अब विद्यार्थी पनि हुन सक्नुहुन्छ या कतै काम गरे पनि हुन सक्नुहुन्छ, उहाँको काममा या आफ्नो पढाइमा कतिको असर गरेको छ त्यो यहाँ खुलेको छैन। यो प्रश्नमा चाहिँ सकेसम्म उहाँका अन्य कुनै कारकहरू पनि छन् भने समग्रमा भन्नुपर्दाखेरि 26 वर्षको उमेर अथवा अझै बढी नै उमेर भए पनि त्यो तनाव लिइराख्नुपर्ने उमेर चाहिँ होइन। हामीले तुलनात्मक रूपमा अरूलाई हेरेर चाहिँ आफ्नो तुलना गर्दै आफूलाई तनाव लिनु चाहिँ त्यति उपयुक्त नहोला र यसबारेमा थप समस्या गराइराखेको छ भने अवश्य पनि चिकित्सकलाई भेट्नु नै सजिलो उपाय हुनेछ। हामीहरूको अर्को प्रश्नमा जाँदैछु म। यो हाम्रो एकजना विद्यार्थीले पठाएका दुईवटा प्रश्न छन् हामीसँग। म एमबिबिएसको तयारी गरिरहेको छु, 2 वर्ष भइसक्यो र मलाई सक्सेस नहुँदा बेला बेला सुसाइड गर्न मन लाग्छ। एकपल्ट त झुन्डिने पनि प्रयास गरेँ तर यो कुरा कसैलाई पनि थाहा छैन भनेर यति मात्र लेख्नुभएको छ। हजुर, अब यही अघिसँग यही युवाहरूको समस्यामा जोड्ने अर्को समस्या यो पनि हो कि एम्बिसन हुन्छ नि, अब हाम्रो देशमा मात्रै होइन कि छिमेकी राष्ट्रहरूमा पनि यो एमबिबिएस अथवा इन्जिनियरिङ हायर स्टडिजको लागि चाहिँ विद्यार्थीको आफ्नो इन्ट्रेस्टभन्दा पनि अयुवाको इन्ट्रेस्ट चाहिँ बढी देखिने गरेको छ। जसरी भए पनि नाम निकाल्नै पर्छ, जसरी पनि डक्टर बन्नै पर्छ भन्ने एउटा प्रेसर छ। त्यो कारणले पनि धेरै विद्यार्थीहरूमा चाहिँ यो प्रेसर बिल्डअप हुँदै गइरहेको छ होइन। त्यही कारणले अब उहाँलाई चाहिँ त्यो कारणले गर्दाखेरि प्रेसर भएको छ। अब समस्या उहाँको अघि नको र यसमा अलिकति फरक जस्तो के लाग्यो भन्दाखेरि उहाँको जो सुसाइड गर्ने चाहिँ उहाँलाई थिङ्किङ आइसकेको छ या एटेम्प पनि गर्ने कोसिस गर्नुभएको छ भनेर उहाँले जुन भन्नुभयो त्यो अलिक सिरियस इस्यु हो। डिप्रेसनमा पनि हामीले ग्रेडिङ गर्दा माइल्ड मोडरेट सिभियर डिप्रेसनमा ग्रेडिङ गर्दै जाँदाखेरि कुनै मान्छेलाई पनि आत्महत्या गर्ने यदि सोचाइ आउँछ भने त्यो अलिकति सिभियर लेभलमा गइसकेको छ भन्ने बुझ्नु पऱ्यो। त्यसलाई सिरियसली त्यसलाई लिनुपर्छ सबैले, उहाँले पनि या उहाँको अभिभावकले पनि साथीभाइले। अब गल्ती उहाँले के एउटा गल्ती त नभनौँ, उहाँले अलिकति समस्या उहाँको बुझ्न अरू मान्छेले किन सकेन भन्दा उहाँले भन्नु नै भएको छैन होइन। र कुनै पनि यही प्रोग्राम मार्फत के भन्न चाहन्छु भने कसैलाई पनि त्यसरी तनाव छ, मानसिक तनाव छ या डिप्रेसनका लक्षणहरू छन् भने आफ्नो कुरा खुलेर भन्नु पऱ्यो होइन। झन् आत्महत्या गर्ने लेभलसम्म पुगिसकेपछि त त्यो भन्नै पर्छ, नभनिकन अरू मान्छेले थाहा पाउँदैन होइन। त्यही कारणले त यदि उहाँले यो कार्यक्रम हेर्दै गर्नुभएको छ भने म उहाँलाई के सजेस्ट गर्छु भने पहिला सुरु उहाँले गएर साइकेट्रिस्टमा भेट्नु पऱ्यो। त्योभन्दा अगाडि आफ्नो फ्यामिली मेम्बरलाई राखेर भन्नु पऱ्यो, किन कति प्रब्लमहरू फ्यामिली मेम्बरबाट पनि सल्भ हुनसक्छ होइन। जस्तो उहाँलाई इन्ट्रेस्ट दिएर यो प्रिपरेसन गर्नुभयो या होइन मलाई त्यो कुरा थाहा भएन होइन, तर उहाँले खुलेर यसबारेमा चाहिँ आफ्नो अभिभावकसँग खुलेर कुरा गर्नुभयो भने सायद उहाँको अभिभावकले नै केही कुराहरू सजेस्ट गर्नुहुन्छ होला पहिलो कुरा। दोस्रो कुरा, अनि साइकेट्रिस्टमा गइसकेपछि अब अहिले उहाँलाई त्यो सुसाइडल थिङ्किङ छ कि छैन, आत्महत्या गर्ने सोच आउँछ कि आउँदैन, आउँछ भने उहाँले ट्रिटमेन्ट तुरुन्तै स्टार्ट गर्नुपर्छ। किनभने सुसाइड भनेको प्रिभेन्टेबल हो, हामी प्रिभेन्ट गर्न सक्छौँ। बेलैमा यसको उपचार गऱ्यो भने एउटा मान्छेको ज्यान जोगिन सक्छ। त्यो कारणले गर्दाखेरि छिटोभन्दा छिटो उहाँले चाहिँ चिकित्सक कहाँ गएर परामर्श लिन या औषधि स्टार्ट गर्नलाई म उहाँलाई सजेस्ट गर्न चाहन्छु। डाक्टर साहब, आज हामी यो कार्यक्रममा डिप्रेसनका बारेमा छलफल गर्नेछौँ, जसलाई उदासीनता पनि भन्ने गरिन्छ नेपालीमा। र डिप्रेसनको बारेमा सुरुमा भन्नुपर्दाखेरि डिप्रेसन भनेको के हो र यसको उपचार सम्भव छ कि छैन? यो एकदमै कमन, हामीले अहिले एकदमै सुनिरहेको होइन, मिडियामा पनि धेरै आइरहेको, विभिन्न ठुला व्यक्तित्वहरूलाई अथवा मिडियाकर्मीलाई पनि भइरहेको या भनौँ न कमनली मान्छेले बोल्न सक्ने खालको एउटा टपिक चाहिँ डिप्रेसन हो। तर डिप्रेसनको बारेमा पनि एउटा भ्रम के छ भने मान्छेहरू हाम्रो ओपिडीमा आएर डाक्टर साहब मलाई त डिप्रेसन भयो, मानसिक रोग लागेको त होइन नि भनेर सोध्छन् कि। भन्नु खोजेको के हो भने डिप्रेसन पनि एउटा किसिमको मानसिक रोग हो। मान्छेले मानसिक रोग अघि नै पनि मैले भने मानसिक रोग भने चाहिँ डाइरेक्ट पागलपनसँग जोड्छन्, खासमा त्यस्तो होइन। तर डिप्रेसन पनि एउटा मानसिक रोग हो भन्ने कुरा बुझ्नु पऱ्यो। डिप्रेसन के हो त भन्दाखेरि हाम्रो मन कुनै पनि कारणले दुखी हुन्छ होइन, एक दुई दिन दुखी होला त्यसपछि फेरि प्रसङ्ग बदलेला अनि खुसी होला होइन, त्यो नियमित प्रक्रिया हो मन दुखी हुने। र डिप्रेसनमा के हुन्छ भन्दाखेरि लगातार प्रायःजसो समय प्रायःजसो दिन एटलिस्ट हामीले कम्तीमा 2 हप्ता लगातार तपाईँको मन दुखी भयो, तपाईँमा शरीरमा एनर्जी नभए जस्तो हुने, फुर्ती नआउने होइन, कन्फिडेन्स एकदम डाउन हुँदै जाने, आत्मबल घट्दै जाने,
कुनै पनि पहिला रमाइलो लाग्ने कुराहरूमा रमाइलो नलाग्ने त्यस्तो हुँदै गयो मुख्य तिन लक्षण भन्नु तिन चार लक्षण हुँदै गयो भने यसलाई हामी डिप्रेसन भन्न सक्छौँ तर त्यो लगातार हुनु पऱ्यो एटलिस्ट दुई हप्तासम्म हुनु पऱ्यो दुई दिन भएर एक दिन भएर त्यसलाई डिप्रेसन भन्न मिल्दैन त्यो मन उदास हुनु जसको पनि हुन्छ तर उदास लगातार भइरह्यो त्यसले गर्दाखेरि अरू पनि लक्षणहरू आउन सक्छन् जस्तो पढाइमा छ भने काममा कन्सन्ट्रेट नहुने निन्द्रामा गडबडी हुने खाना रुचि कम हुन जाने अब अलिकति कतिजनामा यौन सम्बन्धी समस्याहरू हुन्छन् होइन नकारात्मक सोचहरू आउने आत्महत्या सम्बन्धी सोचहरू आउने यसरी लक्षणहरू विभिन्न लक्षणहरू चाहिँ आउन थाल्यो कतिजना मान्छेलाई चाहिँ जस्तो ओपिडीमा हाम्रो समाजमा चाहिँ डिप्रेसन भनेर डाइरेक्ट नआइकन बिरामीहरू चाहिँ यता दुख्यो उता दुख्यो होइन टाउको दुख्छ पेट दुख्छ हात खुट्टा झमझम गर्छ भनेर पनि आउनुहुन्छ भनेको शारीरिक लक्षण लिएर पनि आउनुहुन्छ यो सबै समस्याहरू दुई हप्तासम्म लगातार भइरह्यो या दुई हप्ताभन्दा बढी भइरह्यो भने त्यसलाई हामी डिप्रेसन भन्न सक्छौँ डिप्रेसनको बारेमा डाक्टर साहबले हामीलाई जानकारी दिनुभयो र यसमा मुख्य कुरा के भने मानिसहरूले बुझ्न चाहेको कुरा के भने डिप्रेसन भइसकेपछि उपचार सम्भव छ कि छैन मानसिक रोग भन्ने बित्तिकै एक किसिमले डराउने पनि छ र त्यो भइसकेपछि डिप्रेसन निको हुन्छ कि हुन्न यसको उपचार कसरी गर्ने नेपालमा सम्भव छ छैन यो के गर्नुपर्छ भन्ने बारेमा पनि भनिदिनुहोस् न डिप्रेसन मजाले ठिक हुन्छ है यसमा डराउनु पनि कुरै छैन डिप्रेसन जसलाई पनि हुनसक्छ होइन कुनै पनि एउटा विधाको मान्छे एउटा काम गर्ने अथवा उमेर केही पनि छैन जसलाई पनि हुनसक्छ र यो छिटै उपचारमा आए पनि छिटै ठिक हुन्छ नेपालमै पनि सम्भव छ यसको उपचार विभिन्न मेडिकल कलेजेसहरूमा प्राइभेट हस्पिटलहरूमा सरकारी अस्पतालहरूमा चाहिँ मानसिक रोग विशेषज्ञ कहीँ गएर भेट्यो भने त्यो छिटै ठिक हुन्छ है एउटा कुरा अर्को कुरा के छ भने अब औषधि खानुपर्छ कि पर्दैन भन्ने कुरामा चाहिँ तपाईँलाई कति लेभलसम्म छ त डिप्रेसन होइन औषधि नै खानुपर्ने छ कि छैन त्यो पनि बुझ्नुपर्ने हुन्छ अब कहिले मान्छे अलिकति मानसिक तनाव मात्रै भएर पनि आउँछन् डिप्रेसनको पुरै लक्षणहरू नआइसके पनि हुनसक्छ त्यस्तो बेलामा मनोपरामर्शबाट काउन्सिलिङ या साइकोथेरापीबाट पनि ठिक गर्न सकिन्छ भने डिप्रेसन अलिकति बढी भइसक्यो अघि नै मैले भएको सिम्टम्सहरू अझै बढी भइसकेको छ भने चाहिँ औषधि उपचारै पनि सुरु गर्नुपर्ने हुन्छ अर्को मैले यहाँ प्रसङ्ग जोडिहालेँ जस्तो औषधि सुरु गरेपछि जिन्दगीभर खानुपर्छ भन्ने पनि छ त्यस्तो हुँदैन हजुर अब जिन्दगीभर औषधि डिप्रेसनको औषधि खाइँदैन है त्यो कुरा हामीले बुझ्नु पऱ्यो होइन यदि कुनै औषधि मानसिक रोगको औषधि लाइफ लङ खानुपर्ने छ भने त्यसका कन्डिसनहरू छन् अरू अरू रोगहरू छन् केही केही रोगहरू छन् त्यस्ता तर डिप्रेसनको लागि जिन्दगीभर औषधि खानुपर्ने भन्ने छैन त्यो पूर्णतया ठिक हुन्छ नेपालमै ठिक हुन्छ होइन त्यसरी हामीले लिनु पऱ्यो र सकेसम्म छिटो आउनु पऱ्यो उपचारमा जति छिटो आयो त्यति ठिक गर्नलाई निको हुनलाई हामीलाई सजिलो पार्नलाई पनि हामीलाई पनि सजिलो हुन्छ तपाईँहरूलाई पनि सजिलो हुन्छ एकदमै यो एकदमै जान्नुपर्ने र बुझ्नुपर्ने कुरा के हो भने डिप्रेसन भइसकेपछि हामीले लगातार औषधि सेवन गर्नु पर्दैन जिन्दगीभरिको लागि औषधि सेवन गर्नु पर्दैन र डिप्रेसनका लागि हामी खुलेर नै अगाडि आफ्नो समस्याहरू भन्यो भने त्यसले झन् राहत पनि गर्छ र विशेष गरी चाहिँ डक्टरलाई भिजिट गरेकै उचित हुन्छ र यसमा हामीले के पनि बुझिदिनुपर्छ भने हाम्रा साथीभाइमध्ये कसैले त्यस्ता लक्षणहरूले हालसालै हामीले सल्लाह गरेका लक्षणहरू देखाएका छन् भने ती मानिसलाई सपोर्ट गरिदिने समर्थन गरिदिने र कसरी हुन्छ उनीहरूलाई सहयोग गरिदिँदाखेरि पनि डिप्रेसनबाट बाहिर निस्किन सकिन्छ किनभने औषधिको सेवन हामीले डिप्रेसनको लेभल बढ्दै गएपछि मात्रै सुरु गराउँछौँ यस्तै डिप्रेसनमा अब हामीहरूका दर्शकले सोध्नुभएका प्रश्नमा जाउँ र हामीहरूको एउटा प्रश्न छ मेरो परिवारमा सबैले राम्रो पढेका छन् र मेरो पढाइ खासै राम्रो छैन तर मेरो घरमा मलाई कर गर्नुहुन्छ धेरै पढ्नका लागि मलाई खेल्ने रुचि छ म पढेर केही गर्न सक्छु जस्तो मलाई लाग्दैन तर म खेलेर नै केही गर्न सक्छु जस्तो लाग्छ अब उहाँले यो समस्या देखाउनु भएको छ यसबारेमा अब हाम्रो डक्टरको पर्सपेक्टिभबाट चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ अब यसमा चाहिँ मलाई लाग्छ उहाँलाई साथसाथै उहाँको परिवारलाई बोलाउनु भएको छैन हजुर उहाँलाई साथसाथै उहाँको परिवारलाई पनि अलिकति केही कुरा भन्न मन लाग्यो मलाई जस्तो हाम्रो अहिलेको जेनेरेसन अघि नै पनि मैले जोडिसकेका छु कि ओभर एम्बिसियस भन्ने छ त्यसै नै अहिलेको युवा मात्रै होइन उहाँको अभिभावकहरू पनि ओभर एम्बिसियस हुनुभएको हो कि जस्तो लाग्छ कि किनभने हरेक मान्छे जन्मिँदाखेरि केही न केही सिप लिएर जन्मिया हुन्छ केही न केही ट्यालेन्ट लिएर जन्मिया हुन्छ सबैजना पढ्नुपर्छ भन्ने पनि छैन सबैजनाले मास्टर्स पिएचडी गर्नुपर्छ भन्ने पनि छैन त्यही भएर यदि अभिभावकको पर्सपेक्टिभबाट मैले बोल्ने हो भने तपाईँको छोरा या छोरीमा के ट्यालेन्ट छ त उसले पछि गएर के कुरामा ऊ राम्रो गर्न सक्छ त त्यो कुरामा बढी फोकस गऱ्यो भने र उसको त्यो ट्यालेन्टलाई अझै निखार्नलाई के गर्न सकिन्छ अभिभावकको रोल कहाँनिर हुन्छ त्यहाँनिर लाग्यो भने बढी खुसी भएर उसले आफ्नो करियर स्टार्ट गर्न सक्छ जस्तो लाग्छ उहाँलाई मैले सजेसन गर्दाखेरि उहाँले पनि परिवारलाई सम्झाउन सक्नु पऱ्यो कि उहाँको इन्ट्रेस्ट केमा छ भोलि गएर फ्युचर केमा हुन्छ
किनभने मान्छेको सबभन्दा ठुलो कुरा जे पढे पनि या जे गरे पनि आफ्नो इन्ट्रेस्ट हुनु पर्छ होइन. इन्ट्रेस्ट भयो भने मान्छे सामान्य काम गरेर पनि मान्छेले एकदम भनौँ न चर्चित भएका छन्, मान्छे सक्सेसफुल भएका छन् होइन. तर त्यो बुझाउन सक्नु पऱ्यो उहाँको अभिभावकलाई. र यो कुरामा टेन्सन लिने भन्दा पनि बरु काउन्सिलिङ गएर परिवारलाई पनि लिएर गएर, हामीले करियर काउन्सिलिङ अब नेपालमा त्यति सुरु भइसकेको छैन, विदेशमा त करियर काउन्सिलिङ पनि हुन्छ होइन. कुनै पनि प्लस टू सकेपछि कुन फिल्डमा जाने भनेर उहाँ उसको एउटा व्यक्तित्व हेरेर इन्ट्रेस्ट हेरेर सबै कुरा हेरेर उसलाई एउटा करियर काउन्सिलिङ गर्ने गरिन्छ. अब नेपालमा चाहिँ अलिकति राम्रो पढ्न थाल्यो भने डक्टर इन्जिनियरै पढ्नुपर्छ भन्ने होइन, फर्स्ट डिभिजन आयो भने हो. यो अलिकति पहिलाको पुरानो सोच हो कि, अब यसलाई हामीले अलिकति बदल्नुपर्छ जस्तो लाग्छ. र अहिले उहाँलाई अरू के लक्षण छ उहाँले खुलाउनु भएको छैन, खालि समस्या मात्रै राख्नु भएको छ. मलाई लाग्छ यो साधारण समस्या जस्तो लाग्छ, र यो घर घरको समस्या जस्तो लाग्छ अहिलेको युवाको लागि, नेपाली समाजको लागि. त्यही भएर परिवारसँगै बसेर राम्रोसँग छलफल गरेर उहाँले आफ्नो कुरा बुझाउन सक्नुभयो भने परिवारले बुझेको खण्डमा यो साधारण समस्या हो जस्तो लाग्छ र ठिक हुन्छ जस्तो पनि लाग्छ. त्यही हामीले विभिन्न चलचित्रहरूमा पनि देखेका छौँ, त्यसमा पनि मेसेज दिन खोजिराखेको हुन्छ के बन्न मन लाग्छ र केमा रुचि छ त्यही कुरामा लाग्नुहोस् भनेर. र यो कुरा मुख्य गरी बालबच्चाको लागि चाहिँ अभिभावकले ध्यान दिनुपर्ने कुरा हो. यसै गरी हामीहरूको अर्को कुरामा जाँदाखेरि डिप्रेसनमा मुख्य ध्यान दिनुपर्ने कुराहरू के हुन्, जस्तै हजुरलाई लागेको कोही मान्छेलाई डिप्रेसन भएको छ, उसले आफूले लक्षण थाहा पायो भने उसले के चाहिँ गर्नु पऱ्यो र के चाहिँ नगर्ने, यो कुराहरू चाहिँ हाम्रो दर्शकलाई. अब पहिलो कुरा त मान्छेलाई स्वयंलाई डिप्रेसन भएको नै थाहा हुँदैन होइन. मान्छेले मेरो सामान्य तनाव हो हजुर भनेर लिइरहेको हुन्छ. अब सामान्य तनाव हुँदाखेरि चाहिँ हामी अब योगा मेडिटेसन ध्यानहरू गरेर माइन्ड डिस्ट्र्याक्ट गरेर अलिकति भ्याकेसनमा गएर हुन्छ नि साथीभाइसँग घुलमिल गरेर चाहिँ ठिक हुन्छ भने, डिप्रेसनै लागिसकेपछि रोगै, डिप्रेसन भनेर रोग हो, रोगै लागिसकेपछि चाहिँ एक्सपर्टको ओपिनियन लिनै पर्छ, चिकित्सकका जानै पर्छ होइन. कुन बेला जाने त भन्ने कुरामा जोड दिन खोजेँ मैले अलिकति. जसरी उहाँलाई अब मानिलिउँ उहाँको आफ्नो काम होइन, कोही विद्यार्थी छन् भने कलेज जानै छोड्यो, घरमा एक्लिएर बस्छ, कसैसँग बोल्दैन, सोसाइटीसँग अलिकति टाढै बस्नु खोज्छ, बुवा आमासँग पनि अब खुलेर कुरा गर्दैन, आफ्नै रुममा लक गरेर बस्ने, अब बुवा आमाले साथीभाइहरूलाई पनि झोक्राएर बस्ने, टोलाएर बसे जस्तो लाग्ने होइन. उसको दिनचर्यामै असर गरिसकेको हुन्छ कि, सुत्ने टाइम, खाने टाइम, उठ्ने टाइम, अथवा अलिक बढ्दै गएपछि आफ्नो पर्सनल हाइजिन पनि मेन्टेन गर्न छोड्छ मान्छेले. अब अहिले सोसियल मिडिया छ, सोसियल मिडियामा चाहिँ बढाउने कट अफ हुने, अथवा सोसियल मिडियामा अलिक निराशाजनक चाहिँ स्ट्याटसहरू राख्ने जाने होइन. यो समस्याहरू आएपछि चाहिँ अब यो ट्रिटमेन्टमा जानुपर्छ भनेर हामीले सिरियस हुनुपर्छ. नभए यो बढ्दै गएपछि के हुन्छ त भन्दाखेरि, एक त समाजबाट टाढिँदै जान्छ, परिवारबाट टाढिँदै जान्छ, पर्सनल हाइजिन मेन्टेन हुन छोड्छ, खानपिनमा समस्या हुन्छ, काममा समस्या हुन्छ, त्यो सँगैसँगै नकारात्मक सोच बढ्दै जान्छ अनि आत्महत्या सम्बन्धी सोचहरू आउँदै जान्छ. जस्तै अब त्यो व्यक्तिलाई लाग्यो भने अब मलाई मेरो मद्दत कसैले पनि गर्दैन, मैले कसलाई भन्न जाउँ, कोसँग कुरा गर्न जाउँ भन्ने जस्तो लाग्यो, अथवा उसको प्रब्लमको सल्युसन के हो त देखेन भने अब सुसाइड गर्नु नै सल्युसन हो होइन, आत्महत्या गर्नु नै सल्युसन हो भन्ने दिमागमा आउन थाल्छ. अनि यो जिन्दगी यस्तै रहेछ, आखिरमा म बाँचे पनि मरे पनि कसैलाई केही मतलब नहुने रहेछ भनेर आत्महत्याको सोच आउने र मान्छेले आत्महत्यासम्म मान्छे पुग्न सक्छन्. त्यही भएर आत्महत्याको लेभलसम्म पुग्नुभन्दा अगाडि नै लक्षणहरू आउन थाल्यो, अघि नै मैले भनेको हो भने परिवारसँग या कसैसँग सल्लाह गरेर या परिवारको मान्छेले साथीभाइले देख्यो भने ल तिमी चाहिँ साइकोलोजिस्टकोमा जानुपर्छ है भनेर सजेस्ट गरेर लिएर आउनु नै सबभन्दा उपयुक्त सल्युसन हो यसको. हजुर, भनेपछि चिकित्सकलाई आफूलाई केही लक्षणहरू छन् जस्तो लाग्छ, अथवा परिवारमा अथवा साथीभाइले पनि कसैले आफ्नो साथीलाई लक्षण छन् जस्तो लाग्छ भने उहाँलाई तुरुन्तै डक्टरसम्म पुर्याउनुहोस् र त्यसबारे परामर्श लिनुहोस्. र अर्को कुरा के हो भने, जीवन एकदमै महत्त्वपूर्ण छ, एकदमै रमाइलो पनि छ, र यसमा दुःख सबैलाई हुन्छ, यो कुरा चाहिँ बुझ्न जरुरी छ. आज कार्यक्रममा हामीले डिप्रेसनबारे कुरा गर्नुपर्ने थुप्रै प्रश्नहरू छन्, सबै प्रश्नहरू हामी यहाँ समेट्न पनि सक्दैनौँ. र मुख्य गरी यहाँले क्लिनिकमा काम गर्दै गर्दा डिप्रेसनका कस्ता केसहरू आइराखेका छन् र हामीले अहिले प्रश्न सोद्धाखेरि के किसिमका प्रश्नहरू छुटायौँ जस्तो लाग्छ र यहाँ हजुरले दिनै पर्ने कुनै मेसेज छ भने त्यसबारेमा प्रकाश पारिदिनुहोस् न. यस्तो छ, अब डिप्रेसन त एकदमै कमन कुरा भयो होइन, हरेक दिन आउँछन्. आज पनि मैले क्लिनिकमा हेरेका बिरामीहरूमा धेरै जसो डिप्रेसनकै बिरामीहरू छन्. अहिले अब
राम्रो कुरा चाहिँ के छ भने मिडियाले गर्दाखेरि अथवा विभिन्न पत्र पत्रिकाले गर्दाखेरि अवेरनेस धेरै बढेको छ. डिप्रेसन त अहिले डब्ल्युएचओको पनि एकदमै फोकसमा भएको, अनि मान्छेले अब प्रायः जस्तो सहरी एरियामा भनौँ न काठमाडौँ जस्तो ठाउँमा चाहिँ मान्छेले एक्सेप्ट पनि गर्न थालिसकेका छन् कि मलाई चाहिँ समस्या छ भनेर. यद्यपि अझै पनि छन् त्यस्ता बिरामीहरू जो आइहाल्दैनन् किन मलाई साइकेट्रीमा गयो भने भोलि कसैले केही भन्छ कि मेरो साथीहरूले जिस्काउँछ कि थाहा पायो भने के गर्ने भन्ने अझै पनि छ. आजै आएको बिरामीहरूमा नि बल्ल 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 फकाएर केही पनि हुँदैन हिँड भनेर लिएर आएको छन् होइन. अब आज आएकोमा चाहिँ इन्ट्रेस्टिङ त नभनौँ तर आज आएकोमा एकजना बिरामी हुनुहुन्थ्यो जो पर्सि नै जान लाउनुभएको छ विदेश. उहाँ विदेशमै काम गर्नुहुन्छ. विदेशमा हुँदाखेरि नि उहाँको पारिवारिक समस्याले गर्दाखेरि भनौँ न पारिवारिक समस्याले गर्दाखेरि डिप्रेसनका लक्षण सुरु भएको. डिप्रेसनको लक्षण सुरु भइसकेपछि उहाँले त्यसलाई कम गर्नलाई फेरि रक्सी सेवन गर्न होइन भने चाहिँ अल्कोहलको पनि प्रब्लम भयो प्लस डिप्रेसन पनि छँदैछ. त्यही भएर यही कार्यक्रम मार्फत के भन्न चाहन्छु भने रक्सीले समस्याको समाधान गर्दैन, डिप्रेसन ठिक गर्दैन, थप्ने काम गर्छ. त्यो यो मैले यहाँ प्रसङ्ग जोड्न सक्छु. र अर्को कुरा तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि यो जलाइ पनि हुनसक्ने कुरा होइन. आज म यहाँ बसेर तपाईँसँग इन्टरभ्यू लिएर गरेर हुनसक्छ, भविष्यमा मलाई पनि हुनसक्छ. किनभने हरेक मान्छेको जीवनमा कहाँ कुन बेला कतिखेर जीवनले कुन मोड लिन्छ भन्ने कुरा थाहा छैन हामीलाई होइन. त्यो कारणले गर्दाखेरि अरूलाई भयो भने हामीले हेप्नु पनि भएन होइन. र आफूलाई कहिले पनि हुँदैन भनेर घमण्ड गर्न पनि भएन, जतिखेर पनि हुनसक्छ जसलाई पनि हुनसक्छ भन्ने बुझ्नु पऱ्यो. त्यसरी नै आज आएको एकजना बिरामी मध्येमा एकजना चाहिँ अब अलिकति हायर लेभलको मान्छे हुनुहुन्थ्यो, एकदम चर्चित मान्छे पनि हुनुहुन्थ्यो, उहाँ पनि आउनुभयो. अब मास्क लगाएर आउनुभएको थियो ताकि अब अस्पतालमा अरूले नदेखोस् नचिनोस् होइन, मिडिया पर्सन भएको भएर देख्छन् कि चिन्छन् कि भनेर पनि आउनुभएको थियो. मैले पनि चिनिनँ सुरुमा, पछि उहाँले मास्क खोल्नुभयो अनि धेरै शङ्का थियो कि उहाँलाई तपाईँले यो कुरा अरूलाई भनिदिनुहुन्छ कि होइन, मेरो नाम लिनुहुन्छ कि, थाहा पायो भने के गर्ने इन्डस्ट्रीमा भनेर होइन. हामीले के बुझ्नु पऱ्यो भने तपाईँहरू कुनै पनि मनोचिकित्सकमा जाँदाखेरि या काउन्सिलिङमा जाँदाखेरि तपाईँको प्राइभेसी हामीले भन्छौँ कन्फिडेन्सियालिटी एकदमै मेन्टेन हुन्छ. त्यो तपाईँले ढुक्क भएर चाहिँ कुरा खुलेर गर्न सक्नुहुन्छ भन्ने कुरा यहाँ मैले जोड्न खोजेको यो प्रसङ्गमा. अब धेरै आउँछन् बिरामीहरू विभिन्न कारणले, अचम्म अचम्मको कारण भनौँ न, हामीले सोच्नै सकेका नसकेको पीडाहरू मान्छेलाई हुन्छ क्या. अब हामीलाई नै अचम्म लाग्छ यस्तो पीडा भएर पनि मान्छे बाँचिरहेछन् भन्ने जस्तो लाग्छ होइन. त्यही भएर तपाईँहरू यहाँ दर्शकहरू जसले हेरिरहनु भएको छ यो सोच्नुहोस् कि मलाई त कम पीडा रहेछ, संसारमा मान्छेलाई धेरै पीडा छन्, मभन्दा बढी पीडा पाउने मान्छेहरू धेरै छन् भनेर पनि एउटा सोच्नुपर्छ. र आफ्नो पीडा पनि खुलेर डक्टरकोमा भन्न सक्नुपर्छ अनि छिटै ठिक हुन्छ जस्तो लाग्छ मलाई. हजुर, मुख्य गरी डिप्रेसन भइसकेपछि चाहिँ हामीले के बुझ्नु पऱ्यो भने यो कुनै ठाउँमा काटेको हात खुट्टा मड्केको जस्तै रोग हो. यो डक्टरलाई चिकित्सकलाई देखाउनलाई हामी डराउनु पर्दैन, हिचकिचाउनु पर्दैन र यसको उपचार सम्भव पनि छ. र हाम्रो समाजमा अरूले पनि ओहो यो त एउटा डक्टरकोमा गयो, यो त न्युरोलोजिकल के अरे साइकियाट्रिक डिसअर्डर लिएर गयो भन्ने किसिमले चाहिँ हामीहरूले आँतिनु पनि पर्दैन. हामीहरूको के छ भने डक्टरकोमा गयो भने डिप्रेसन सँगैसँगै अन्य मानसिक रोगहरू पनि निको हुनसक्छ र निको हुन्छ पनि. त्यही भएर आज कार्यक्रममा आइदिनु भयो र हामीहरूलाई आफ्नो अमूल्य समय पनि दिनुभयो र आफ्नो एक्सपिरियन्स पनि सेयर गरिदिनु भयो. हामीसँग हुनुहुन्थ्यो डक्टर रितेश थापा. म फेरि भन्न चाहन्छु, उहाँ रिदम न्युरोसाइकियाट्रिक हस्पिटलको निर्देशक तथा मानसिक रोग विशेषज्ञ पनि हुनुहुन्छ. हामीसँग यो समय बिताइदिनु भयो र डिप्रेसन बारेमा थुप्रै कुराहरू हाम्रा दर्शकलाई बताइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु. र हजुरको केही कुराहरू छन् भने हामीहरूको दर्शकलाई फेरि पनि बताइदिनुहोस्. ठिक छ, यो कुनै पनि मानसिक रोग ठिक हुन्छ, निको हुन्छ, यसको उपचार बेलैमै गर्नुपर्छ. यसको उपचार नेपालमै सम्भव छ, कुनै विदेश जानुपर्ने होइन, हाम्रो ठुला बडा मान्छे जस्तो कुद्नै पर्ने, अमेरिका अस्ट्रेलिया जानुपर्ने भन्ने छैन. नेपालकै तपाईँको नजिकै क्लिनिकमा या स्वास्थ्य चौकीमा या सरकारी अस्पताल प्राइभेट हस्पिटल जहाँ पनि आजकल मनोचिकित्सकहरू अभाइलेबल हुनुहुन्छ, नजिकमाको डक्टरलाई कहाँ गएर बेलैमै तपाईँले उपचार गर्नुभयो भने ठिक हुन्छ भन्ने कुरा बुझ्नुभयो र बुझ्नु पऱ्यो. र यहाँ आएर मलाई डिप्रेसनको बारेमा, मानसिक रोगको बारेमा केही भन्न अवसर दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद. नमस्कार, धन्यवाद. यहाँहरूलाई हाम्रो आज कार्यक्रम कस्तो लाग्यो? हामीले डिप्रेसनबारे डक्टर रितेश थापासँग छलफल गरेका थियौँ. यो कार्यक्रमको प्रतिक्रिया हामीहरूको युट्युबको कमेन्टमा गरिदिनु होला र हामीहरूको फेसबुक पेज कन्सल्ट यो डक्टरमा यहाँहरूका थप केही समस्याहरू छन् र स्वास्थ्य सम्बन्धी जिज्ञासाहरू छन् भने हामीलाई इनबक्समा राखिदिनु होला. हामीहरू यहाँका समस्या हेरेर
उपयुक्त विशेषज्ञ डाक्टरले हाम्रो कार्यक्रममा बोलाउनेछ। हस् त आजको कार्यक्रम यहीँ समाप्त गर्न चाहन्छु, फेरि अर्को अंश लिएर यहाँहरूमाझ प्रस्तुत हुनेछौँ। धन्यवाद।